हेलो नमस्कार चाहिँ साथीहरूलाई। आज हामी के कुरा गर्न गइरहेछौँ भने जुन थम्बनेलमा हजुरहरूले भिडियो हेर्नुभयो त्यस्तो इमेज कसरी एडिट गर्ने अनि जहाँ त्यहाँ नाम छ त्यो कसरी राख्ने अनि त्यस्तो फोटो कसरी बनाउने। त यो भिडियो हेर्नुहोस् र सिक्नुहोस् कसरी गर्न सक्नुहुनेछ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउन नबिर्सनुहोस्। त यसको लागि सर्वप्रथम हजुरलाई डाउनलोड गर्नुपर्नेछ जुन एप छ पिक्सेल ल्याब, जुन चाहिँ प्ले स्टोरमा इजिली एभाइलेबल छ। हजुरहरूले डाउनलोड गर्न सक्नुहुनेछ। मैले इन्स्टल गरिहालेछु, त्यसैले हजुरलाई हेराउन गइरहेछु। डाइरेक्ट म यहाँ पिक्सेल ल्याब सर्च गरिहाल्छु। यहाँ छ पिक्सेल ल्याब, म यो ओपन गर्दैछु। क्यान्सल गर्दैछु। यहाँ हेर्न सक्नुहुनेछ यस्तो छ इन्टरफेस। हजुरलाई सर्वप्रथम के गर्नुपर्छ भने यहाँबाट इमेज लिनुपर्नेछ। यहाँबाट इमेज सेलेक्ट गर्दैछु। इमेज सर्वप्रथम यो इमेज लिहाल्नु होला। यसलाई डिलिट गरिहाल्नु होला अनि यसलाई इमेजको साइज मेन्टेन गरिहाल्नु होला, जुन चाहिँ युट्युब थम्बनेल यति साइज र ओके गरिदिनु होला। त्यसपछि एउटा अझै इमेज लिहाल्नु होला यहाँ प्लसबाट फ्रम ग्यालेरी अनि यहाँ फेरि इमेज सेलेक्ट गरिहाल्नु होला। कहाँ छ इमेज? यो इमेज सेलेक्ट गरिहाल्नु होला। यसको साइज यसरी बढाउनु होला, साइज मेन्टेन गरिहाल्नु होला। अनि त्यसपछि के गर्नुपर्छ भने यहाँ फेरि प्लसवाला आइकनबाट फ्रम ग्यालेरीबाट कहाँ छ, यहाँ चाहिँ नेपालवाला छ, त नेपालवाला पनि गर्न सक्नुहुनेछ र तर म यहाँ योवाला लिन गइरहेछु। यहाँ अझै मेन्टेन गरिहाल्नु होला। यस्तो गरेर राखिहाल्छु अनि यसपछि यहाँ जुन यो हेर्न सक्नुहुनेछ यसमा क्लिक गर्नु होला र यहाँ लक गरिदिनु होला। लक गरेपछि फेरि त्यसमै क्लिक गरिदिनु होला। अनि यो जति पनि इमेज छ यो सबै म डिस्क्रिप्सन बक्समा राखिदिनेछु लिङ्क, त्यहाँबाट हजुरहरूले डाउनलोड गर्न सक्नुहुनेछ र यस्तो बनाउन सक्नुहुनेछ। त अब के गर्नु, यस्तो भएपछि यो गरिहाल्नुभयो अनि अब टेक्स्ट, यहाँबाट टेक्स्ट लिहाल्नु होला। जे पनि राख्न चाहनुहुन्छ त्यो टेक्स्ट लिहाल्नु होला। यहाँ म एउटा टेक्स्ट लिन गइरहेछु। हजुरलाई जुन नाम राम्रो लाग्छ त्यो राख्न सक्नुहुनेछ। म राख्न गइरहेछु यस्तो। पेज अनि एउटा अझै लिइहाल्छु, PAUL। यहाँ एडजस्ट गरिहाल्नु होला, साइज ठुलो गरिहाल्छु, क्लिक गरिदिन्छु। अब फन्ट लिइहाल्छु, फन्ट चङ्क 5 लिइहाल्छु। यसलाई मिलाउनको लागि हजुरले के गर्नुपर्छ, अलि साइज कम गरिहाल्छु। ठिक छ यस्तो। अनि अब यसलाई एउटा जुन पल छ त्यसलाई तल गर्दैछु। यहाँबाट हजुरहरूले गर्न सक्नुहुनेछ लाइन स्पेसिङ। यस्तो गरेर हजुरहरू गर्न सक्नुहुनेछ। यहाँ ठिक छ, मिलेको छ, ठिक छ। अनि अब यसलाई के गर्दैछु, साइज भइगयो, सब भइगयो। अनि अब 3D टेक्स्ट गर्दैछु। अनि योभन्दा पहिला टेक्सचर पनि सिलेक्ट गर्नुपर्नेछ। अनि यहाँ 2 3 4
5 गर्दैछु। यहाँ 5 गरिहाल्नु होला अनि टिक गरिदिनु होला। यो त्यसपछि टेक्सचर पनि सिलेक्ट गरिहाल्नु होला। यहाँ जुन टेक्सचर छ यहाँबाट इमेज लिहाल्नु होला। यहाँबाट उज्यालो पार्ट यहाँबाट सिलेक्ट गरिहाल्नु होला। जुन उज्यालो पार्ट हजुरलाई राम्रो लाग्छ त्यो सिलेक्ट गरिहाल्नु होला। यसरी सिलेक्ट गरिहाल्नु होला। हेर्न सक्नुहुनेछ। अनि अब के गर्न गइरहेछु यसलाई टिक गरिदिनुस्। यो भइगयो। अब के गर्नुस् यहाँ यसमा क्लिक गर्नुस् र यहाँ क्लिक गरिदिनुस्। यो तीनटैमा क्लिक गरिदिनुस् र यहाँ हजुरले हेर्न सक्नुहुनेछ जुन मर्ज छ यसलाई मर्ज गरिदिनुस्। यसले के गर्छ दुईटैलाई मर्ज गर्ने काम गरिदिन्छ। ओके गरिदिनुस्। यहाँ मर्ज भइगयो। फेरि यहाँबाट यस्तो गरिदिनुस्। अनि अब के गर्नुस् यहाँ जुन यो गरिदिनुस्। यहाँ इरेज कलर सिलेक्ट गरिहाल्नुस्। इनेबल गरिदिनुस्। अब यो पेन लिहाल्नुस् र जुन कलर छ ब्ल्याक यो सिलेक्ट गरिदिनुस् र अब यस्तो देखा पर्छ। अनि यहाँबाट जुन टोलरेन्स छ 0 गरिदिनुस्। टोलरेन्स 0 गरिदिनु भयो। अब यहाँबाट टिक गरिदिनुस्। अब यहाँबाट के गर्नुस् भनेर 3D सेप लिहाल्नुस् र यसलाई पनि डेप्थलाई पनि मिलाइहाल्नुस्। कतिमा राखु 3 4 4 ठिकै छ। 3 4 नै रहदिनुस्। 4 ठिक छ। अनि टिक गरिदिनुस्। अब के गर्नुस् ठिक छ। अब के गर्नुस् भनेर यहाँ जुन चाहिँ सेडो छ सेडो गरिदिनुस्। यहाँबाट सेडो इनेबल गरिदिनुस् र त्यस्तै टिक गरिदिनुस्। अब इनर सेडो चाहिएन। इनर सेडो त्यसपछि अब यहाँबाट एम्बोस सिलेक्ट गरिलिनुस्। अनि यसमा लाइट बढी देखा पर्छ भने यसलाई जुन इन्टेन्सिटी छ कम गरिदिनुस्। 50 मा ठिक देखा पर्छ। 50 गरिदिनुस् र यहाँ टिक गरिदिनुस्। अनि यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ यस्तो बनिसकेछ। अनि अझै कसरी गर्ने भने यो भइगयो। यसरी हजुरहरूले आफ्नो फोटो एडिट गर्न सक्नुहुनेछ आफ्नो नामवाला। यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर पनि जरुर गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ। जय नेपाल।